सरकारी हाम्रा सरकारी सञ्चार माध्यमहरू, सरकारी निकायहरू, अरू पनि क्षेत्रको हाम्रो सञ्चार मन्त्रालय अन्तर्गत नेपाललाई मात्रै मैले भनिरहेको छैन, हामी सबै कस्ता भयौँ भने सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्ता हामी भयौँ। सम्पत्ति छ तर सम्पत्तिलाई प्रयोग गर्न सकेका छैनौँ, या हाम्रा केही ऐन कानुनहरू बाधक छन्, त्यसले गर्दाखेरि हामी यसलाई प्रयोग गर्न नसकेर अघि यहाँ भन्नुभयो तलब खोज्न पनि, तलब खपाउन पनि एउटा हार गुहार गर्नपर्ने स्थितिमा जहाँ हामी पुगेका छौँ। वास्तवमा यसलाई एकदमै गहिरो ढङ्गले समीक्षा गर्न जरुरी छ। असाध्यै पुराना पाका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूको सल्लाह सुझावबाट म आग्रह गर्न चाहन्छु रेडियो नेपालको अहिलेको निर्देशक सहितको टिमलाई, तपाईँहरूले समस्याको पहिचान ठिक ढङ्गले गर्नुहोस्। हाम्रा यस्तो पाका पुराना स्रष्टाहरूले यति धेरै गुनासो गर्ने यो स्थितिमा हामीले पुर्याउनु हुँदैन। उहाँहरूप्रतिको सम्मान राज्यले गर्न सक्नुपर्छ, त्यो सम्मान गर्ने सामर्थ्य हामीसँग छ भन्ने मलाई लाग्छ। त्यो सामर्थ्य नै नभएर सम्मान गर्न नसके उहाँहरूले पनि बुझ्ने कुरा हो, बुझ्नुहुन्छ मेरो देश यस्तै छ, मेरो रेडियो नेपाल यस्तै छ, मेरो सञ्चार मन्त्रालय यस्तै छ, त्यसकारण हामीले पाएनौँ भन्ने एक ठाउँमा हुन्थ्यो होला। तर हामीसँग सम्भव छ, साधन स्रोत छ, सबै कुरा छ, तर हुँदाहुँदै पनि हामी किन गर्न सकिरहेका छैनौँ? हाम्रा कानुनमा बाधक हुनु भने कानुनी बाटो खोलौँ। सञ्चार मन्त्रालय लाइन मिनिस्ट्री हो, लाइन मिनिस्ट्रीबाट अगाडि बढाउनुहोस्, ल्याउनुहोस्। क्याबिनेट लगेर फुकाउनु पर्ने हो कि मन्त्रालयको स्तरबाट फुकाउनु पर्ने हो? हामी यसका निम्ति तयार छौँ।